दर्शकवृन्द, कोटेश्वर महादेव क्षेत्र विकासको विषयमा आज हामी ओमकार ध्वनिमा चर्चा गरिरहेका छौँ। भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भू लिङ्गहरूमध्ये 55 सिद्ध स्वयम्भू लिङ्ग कोटेश्वर महादेव, यो क्षेत्र दिनानुदिन विकासको क्रममा अगाडि बढिरहेको छ। विशेष गरी कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजले कोटेश्वर मन्दिर परिसर अथवा वरिपरि भएका सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै र यस ओमकार ध्वनि कार्यक्रमसँग पनि हातेमालो गर्दै यो कोटेश्वर क्षेत्रलाई एउटा समृद्धि अनि विकासको क्रममा अगाडि बढाउन हातेमालो गरिरहेको हामी पाउन सक्दछौँ। विशेष गरी ओमकार ध्वनिसँग सहकार्य गरेर 2074 सालको असार महिनादेखि जुन हरेक शनिबार साँझ आरती सुरुवात हुन थाल्यो, त्यस पश्चात कोटेश्वर क्षेत्रका गेटहरू निर्माण, यो मन्दिरभित्रका संरचनाहरूको जीर्णोद्धार गर्ने कार्य लगायत अन्य विविध विषयहरूलाई अगाडि बढाइरहेको छ। विशेष गरी कोटेश्वर महादेव क्षेत्र जुन मन्दिरको वरिपरि रहेको कोटेश्वर समाज सुधार युवा क्लब, त्यस्तै गरी गगनेश्वर मन्दिर समिति लगायत यहाँको चाहिँ अर्को सामुदायिक सङ्घ संस्था र ओमकार ध्वनिसँग पनि सहकार्य गरेर यो कार्य अगाडि बढिरहेको छ। र यो आरतीको नेतृत्व गर्नको लागि कोटेश्वर समाज सुधार युवा क्लबको तर्फबाट उक्त क्लबका अध्यक्ष सुभाष रिमालज्यूले यो आरतीको व्यवस्थापन पनि गर्नुभएको छ र कोटेश्वर क्षेत्रको विकासमा उहाँ निरन्तर लागि पर्नुभएको छ। अहिलेदेखि मेरो साथमा सुभाषजी पनि सँगै हुनुहुन्छ। हामी के भइरहेको छ यो विषयमा उहाँसँग जानकारी लिएछौँ। सुभाषजी स्वागत छ। धन्यवाद हजुर। सुभाषजी, तपाईँ कोटेश्वर समाज सुधार युवा क्लबको एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ र अहिले आरती लगायत यो समितिसँग हातेमालो गर्नुभएको छ। तपाईँ समाज सुधार युवा क्लबको तर्फबाट कोटेश्वर क्षेत्र विकास समितिले के गरेको छ, सल्लाहकार पनि हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ? एकदमै अहिले जुन कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजले जुन कार्यको थालनी गर्यो 2074 सालदेखि ओमकार ध्वनिसँग चाहिँ सहकार्य गरेर आज हामीले कोटेश्वर महादेव मन्दिरमा जे जे चाहिँ गर्न सफल भएका छौँ त्यसको श्रेय कसलाई जान्छ भन्दा सर्वप्रथम चाहिँ ओमकार ध्वनिलाई नै जान्छ र विशेष गरी म तपाईँलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। किनभने हिजोसम्म हामीले यहाँ केही पनि गर्न सक्ने अवस्था थिएन, अलिअलि मात्रै आयस्रोतहरू थियो। मन्दिरमा चाहिँ सामान्य बिहा व्रतबन्ध पूजाआजा भएका केही रकम लिएर चाहिँ हामीले अफिस मात्रै सञ्चालन गरिराखेका थियौँ भने आजको दिनमा जुन दिनबाट हामीले चाहिँ 74 साल आषाढदेखि चाहिँ हामीले आरती भनेर सुरु गऱ्यौँ र त्यहाँबाट सुरु भइसके पछाडि आजको दिनसम्म भक्तजनहरूले दिएको पैसाबाट हामीले गएको वर्ष लगभग 20 लाखभन्दा माथिको चाहिँ काम सम्पन्न गरिसकेका छौँ। जस्तै उत्तरपट्टि साइडको एउटा चाहिँ कलात्मक गेट, त्यसपछि पूर्वपट्टि चाहिँ अधुरो रहेको गेट र यहाँ भएका चाहिँ मन्दिरहरू जुन भूकम्पबाट चाहिँ जीर्ण भएका बिग्रेकाहरूलाई चाहिँ बनाइसकेका छौँ भने अहिले तत्कालै हामीले यो वर्षलाई चाहिँ के लक्ष्य लिएका छौँ भने पश्चिमपट्टि साइड चाहिँ त्यस्तै खालको एउटा गेट र सँगसँगै चाहिँ 35-36 फिट लामो लम्बाइ र 14 फिट जति चौडाइको चाहिँ एउटा चाहिँ कलात्मक सत्तल निर्माण गर्ने योजनामा हामी टोलवासी, त्यसपछि यहाँ भएका चाहिँ गगनेश्वर महादेव गुठी सामुदायिक सेवा तथा विकास समाज, कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज र हामी कोटेश्वर समाज सर युवा क्लबको तर्फबाट अन्त काहीँ पनि ध्यान नदिकन आजको दिनमा हामी सबै यसमा केन्द्रित भएर काम गरिरहेका छौँ। एउटा कुरा बताइदिनुहोस् न, अनुमानित 2074 साल पछाडि जब ओमकार ध्वनिसँग हातेमालो गरेर जुन यो बनाउन थालियो नि, जीर्णोद्धार गरियो, दुईवटा गेट निर्माण पनि गरिसक्यो, कति रकम सङ्कलन गरियो र कति चाहिँ त्यसमा लगाएर गरियो होला, अनुमानित के छ? अहिलेसम्म हामीले लगभग 25 लाख रुपियाँ जति पैसा सङ्कलन गरिसकेका छौँ, 25-30 लाख रुपियाँ पैसा सङ्कलन गरिसकेका छौँ भने मोटामोटी 25-26 लाखको काम हामीले गरेर देखाइसकेका छौँ। तपाईँहरू आएर हेर्न सक्नुहुन्छ, हामीसँग हिसाब किताब पनि एकदमै पारदर्शी रूपमा हामीले राखेका छौँ। जतिखेर जो मान्छे यहाँ आउने भक्तजनहरू सहयोग गर्ने नगर्ने, सहयोग गर्न चाहने नचाहने, जो कोहीले पनि हाम्रो बारेमा चाहिँ सोध्नुभयो अथवा हिसाब किताब चाहिँ के छ भनेर सोध्नुभयो भने हामीले अप टु डेट दिन सक्ने अवस्थामा छौँ र 25-26 लाखको काम हामीले गत वर्ष गरिसकेका छौँ भने आगामी दिनमा लगभग हामीले 40 लाख जतिको चाहिँ लक्ष्य हामीले लिएका छौँ। त्यसको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 32 सँग समन्वय गरेर र जिल्ला समन्वय समितिसँग समन्वय गरिराखेर अब सत्तल र गेटका लागि चाहिँ 15% हामी उपभोक्ता समितिबाट हाल्ने र 85% चाहिँ काठमाडौँ महानगरपालिकाबाट चाहिँ हाल्ने सत्तल र गेटको लागि भनेर चाहिँ हामी अगाडि बढिराखेका छौँ। सायद आज भोलि सन्डेसम्म आइतबारसम्ममा चाहिँ त्यो सम्झौता पनि हाम्रो हुन्छ होला र आगामी आउँदो हप्ताबाट चाहिँ हामीले गेट र सत्तल चाहिँ शिलान्यास पनि गर्ने योजना बनाइराखेका छौँ। कस्तो गर्वको साथ भन्दै हुनुहुन्छ, जस्तो हामीले गरेका कामहरू चाहिँ चाहे यहाँ सहयोग गर्नेहरू सहयोग गर्ने मन लिएर आउनुहोस् अथवा नगर्ने जे भए पनि हामी खुल्ला देखाउँछौँ, भनेपछि पक्कै पनि तपाईँहरू पारदर्शी हुनुहुन्छ। अब बन्ने सत्तल र जुन गेट एउटा बाँकी छ नि, त्यसको निमित्त अनुमानित कति
चाहिँ रकम आवश्यक पर्छ तपाईँहरूलाई र त्यसको तयारी कसरी गर्दै हुनुहुन्छ? हामीलाई त्यसको मोटामोटी अहिलेसम्म एक्ज्याक्ट फिगर चाहिँ आइसकेको छैन। काठमाडौँ महानगरपालिकाले सायद हामीलाई आइतबारसम्ममा त्यसको चाहिँ लागत इस्टिमेट पनि उपलब्ध गराउँछ होला। नभए पनि हामीले चाहिँ 40-50 लाख रुपियाँ चाहिँ हामीलाई गेट र सत्तलको लागि लाग्ने देखिन्छ भने आज पनि हामीसँग 15 लाख जति पैसा बैङ्क मौजात रहेको छ र नपुगेको पैसा काठमाडौँ महानगरपालिकाले चाहिँ हामी सहयोग गर्छौँ भनेर चाहिँ जुन वचनबद्धता दिनुभएको छ त्यसैको आँट र भरोसा र हामीलाई यहाँ सहयोग गर्न हुने दाताहरूले पनि तपाईँहरू बनाउन सुरु गर्नुहोस्, हामी चाहिँ तपाईँहरूको पछाडि छौँ भनेर चाहिँ एउटा जुन हौसला प्रदान गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि हामी अगाडि बढिरहेका छौँ र ल यो आगामी वर्षभित्रमा चाहिँ हामीले सत्तल र गेट चाहिँ जसरी पनि निर्माण गरेर तपाईँहरूलाई पनि देखाउने योजनामा राखेका छौँ। सुभाषजी, विभिन्न ठाउँमा सुनिन्छ नि महानगरपालिका, जिल्ला समन्वय समिति अथवा सरकारी तवरबाट भनौँ, सरकारी तवरबाट जिम्मेवार निकाय नै पछाडि हट्छ यस्ता भौतिक विकासको लागि, जो चाहिँ विशेष गरी धार्मिक क्षेत्रहरूमा भन्ने गुनासाहरू हरेक ठाउँमा सुनिन्छ। कोटेश्वर महादेव मन्दिरमा चाहिँ के छ त्यो विषयमा? होइन, त्यो विषयमा हामीकोमा चाहिँ हामी ढुक्क छौँ किनभने हामी पारदर्शी भएकै कारणले गर्दाखेरि र हामीले गरेका कामको मूल्याङ्कनको आधारमा उहाँहरूले हामीलाई विश्वास गरेर तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको काम एकदमै राम्रो छ, हामी तपाईँहरूको पछाडि साथ छौँ र गर्छौँ भनेर चाहिँ विशेष गरी चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसमध्येमा पनि हिरा दिदी, जस्तै हिरादेवी पोखरेल हुनुहुन्छ, हाम्रो चाहिँ यहाँबाट चाहिँ निर्वाचित सदस्य पनि हुनुहुन्छ, उहाँले चाहिँ यति धेरै ठुलो सहयोग गर्नुभएको छ कि आजको दिनमा चाहिँ सत्तल गेटको लागि जे जति गर्नुपर्छ म छु पछाडि, तिमीहरू अगाडि बढ भनेर चाहिँ उहाँले जुन खालको हौसला प्रदान गर्नुभएको छ त्यसैलाई आधार मानेर हामी अगाडि बढिराखेका छौँ र महानगरपालिकालाई पनि पाले पनि हामीलाई चाहिँ हिजोको कामको मूल्याङ्कनको आधारमा र यहाँ बदमासी नभएको कारणले गर्दाखेरि उहाँले पूर्ण रूपमा विश्वास गरेर तपाईँहरू गर्नुहोस् हामी अगाडि छौँ भनेको कारणले गर्दा नै हामी आज सफल भएको जस्तो पनि। उहाँहरूले एकदमै बदमासी नगरिकन एकदमै जुन जनताको भाव, मठ मन्दिरको भौगोलिक वस्तु अवस्थालाई एकदम ख्याल गरेर जुन काम गर्नुभएको कारणले तपाईँहरूलाई समर्थन गरिरहेको छ। अन्य ठाउँहरूमा यदि यस्तै तरिकाबाट कार्य गर्यो भने सबै क्षेत्रमा यो निकायहरूले चाहिँ सहयोग गर्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ? एकदम हामी विश्वस्त छौँ। पहिला सुरु काम गरेर देखाउनु पऱ्यो, काम गर्छु भनेर मुखले भनेर होइन कि कार्यान्वयनमा ल्याइसके पछाडि र काम गरिसके पछाडि विश्वास नगर्ने भन्ने कुरै आउँदैन। हामीलाई गर्ने अर्कालाई किन नगर्ने होइन? त्यसपछि काठमाडौँ जिल्ला समन्वय समिति भनेको चाहिँ जुन सम्पदा विभाग भन्ने एउटा छुट्टै चाहिँ खडा गरेको छ नेपाल सरकारले, त्यसको काम भनेकै भएका मठ मन्दिरहरूलाई हिजो भूकम्पले चाहिँ जिउँडा बनाएको मठ मन्दिरहरूलाई चाहिँ संरचना नयाँ संरचना बनाउने अथवा चाहिँ त्यसलाई जिउँडाद्वारा गर्ने र सहयोग गर्ने भनेर नै बसेको संस्था हो त्यो, त्यसले नगर्ने भन्ने कुरा। तर के चाहिँ हुनु पऱ्यो भने जनताको पैसा लिने, पैसा पारदर्शी नदेखाउने र कामको नाममा चाहिँ काम पनि नगर्ने, पैसा पनि नदेखाउने हुँदाखेरि मात्र विश्वास नगर्ने हो। नभएदेखि हामीले जसरी काम गर्नुहोस्, जहाँ जहाँ जे जे देवलहरू छ, मठ मन्दिरहरू छ, मन्दिरहरू छ, हामीले जसरी लागेर गर्नुभयो भने तपाईँहरूलाई पनि महानगरपालिकाले अवश्य पनि सहयोग गर्नेछ भन्ने मलाई लाग्दछ। सुभाषजी, अन्त्यमा बताइदिनुहोस् न, कतिपय भक्तहरू कोटेश्वर महादेव मन्दिरमा केही संरचना हाम्रो तर्फबाट पनि बनोस् अथवा बनाउने सत्तलमा गेटमा हाम्रो पनि केही लागोस् भन्ने चाहना गर्नुहुने दर्शकहरू पनि हुनुहुन्छ होला, अहिले यतिखेर हामीलाई टेलिभिजनमा हेर्दै हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँको समितिले कसरी स्वागत गर्दछ उहाँहरूले गर्ने सहयोगको लागि? म उहाँहरूलाई चाहिँ यहाँ आउने भक्तहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, हिजोको 2 वर्ष अगाडिको कोटेश्वर महादेवको मन्दिर र आजको मन्दिरको मूल्याङ्कन गर्नुहोस्। मूल्याङ्कनको आधारमा हामीले गरेको काम ठिक छ भन्ने लाग्यो भने सहयोग गर्नुहोस्, लागेन भने नगर्नुहोस्। हामीलाई खबरदारी गरिहाल्छ, मैले पटक पटक भन्ने गरेको छु, तपाईँले पैसा दिएर चाहिँ कोही व्यक्तिलाई पैसा दिनुहुन्छ भने बिना रसिद पैसा नदिनुहोस्, रसिद काट्नुहोस्, रसिद नम्बर लिनुहोस् र पैसा दिनुहोस्, सहयोग गर्नुहोस्। जसलाई गरे पनि हुन्छ, समितिका मान्छेलाई जसलाई गरे पनि हुन्छ, तर रसिद नलिकन कसैको हातमा पैसा नदिनुहोस् र आफूले दिएको पैसा यिनीहरूले सही तवरबाट खर्च गर्छन् कि गर्दैनन्, लगाउँछन् कि लगाउँदैनन् भनेर निगरानी राखिदिनु भने हार्दिक अनुरोध गर्दछु। साथै तपाईँहरू आउनुहोस्, तपाईँले दिएको यहाँको 1 रुपियाँ पैसा पनि एउटा इँटा मात्रै दिनुभयो भने तपाईँको इँटा त्यही सत्तलमा लाग्नेछ, त्यही गेटमा लाग्नेछ र 10 बोरा सिमेन्टी, 5 बोरा सिमेन्टी, 1 बोरा सिमेन्टी दिनुभयो भने त्यसैमा लाग्नेछ। आउनुहोस्, आफूले सकेको सहयोग गर्नुहुन पनि म यस टेलिभिजन मार्फबाट आह्वान गर्न चाहन्छु। पुण्य कार्यमा अहिलेदेखेर कोही कसैले तपाईँहरूको जुन एउटा चाहिँ सम्पर्क गरेर केही साथ सहयोग दिन अहिले पनि कसैले खोजिरहनु भएको हुनसक्छ, यस्तो पुण्य कर्म जो आफूले लगाएको जे सहयोग पनि त्यहाँ पुग्छ, तपाईँहरूको आधिकारिक एउटा सम्पर्क नम्बर बताइदिनुहोस् न हामीलाई। सम्पर्क नम्बर अब आरतीको चाहिँ संयोजक भएको हिसाबले मैले चाहिँ मेरो नम्बर चाहिँ 98511 72698 हो, मेरो नाम सुभाष कुमार रिमाल हो। जहिले पनि आएर मसँग चाहिँ तपाईँले सोध्नुभयो भने म जहिले पनि तपाईँलाई हिसाब किताब दिन तयार छु र त्यसै गरी संस्थाका अध्यक्ष वैजहरी भट्टराई 98510 65314 उहाँको नम्बर हो भने, जस्तै कोषाध्यक्ष अन्जु पौडेल उहाँको चाहिँ 31551
98 41 31 55 60 चाहिँ उहाँको नम्बर हो। यो तिनवटा नम्बरमा चाहिँ तपाईँले सम्पर्क गर्नुभयो भने बाहेक योभन्दा बाहेकलाई पनि गर्न सक्नुहुन्छ। कसैले पनि हिसाब किताब क्लियर रूपमा दिन सक्ने गरी हामीले सबैलाई चाहिँ प्रश्न पारेका छौँ र त्यसले गर्दाखेरि आएर चाहिँ यो नम्बरमा सम्पर्क गरेर दिन चाहनुभयो भने मैले भनेको छु पैसा दिनुहोस् रसिद लिनुहोस्। रसिद लिएर मात्रै जिम्मेवारी सिरिँदैन। हामी आफूले दिएको पैसा सही ठाउँमा प्रयोग भएको छ कि छैन त्यसको लागि पनि निगरानी बढाइदिनुहोस् भने पनि भन्न चाहन्छु। सुभाषजी एकदमै महत्त्वपूर्ण कार्य गर्नुभएको छ, एकदम निडर साथमा एउटा कोटेश्वर क्षेत्रलाई समृद्धि बनाउनको लागि कोटेश्वर क्षेत्रलाई हराभरा बनाउन लाग्नुभएको छ। म कोटेश्वर महादेव समाज जुन यो कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज र साथ दिनुहुने तपाईँहरूको चाहिँ समाज सुधार युवा क्लब त्यस्तै गरी सामुदायिक प्रहरीको समूह पनि यहाँ लागिपरेको छ, त्यस्तै गरी गगनेश्वर समिति पनि छ, यहाँहरू सबैलाई ओमकार ध्वनिको तर्फबाट शुभकामना दिन चाहन्छु। अझै अगाडि बढ्दै जानुहोला। हस् धन्यवाद हजुर। ओमकार टेलिभिजन दर्ता भयो आधिकारिक रूपमा भन्ने पनि सुन्नमा आएको छ। तपाईँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु हाम्रो समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। भोलिका दिनमा तपाईँ हामी सहकार्य गरेर गयो भने कोटेश्वर मन्दिरलाई आजको दिनमा नभइकन भोलिको 2-4 वर्षको पिरियडमा सबैले सहयोग गर्नुभयो भने हामी यसलाई चाहिँ स्वर्ण मन्दिर झल्कने टाइपको चाहिँ यो मन्दिरलाई रूपान्तरण गर्छौँ भनेर हामीले एउटा दृढ सङ्कल्प गरेका छौँ र त्यो सङ्कल्पको साथ अगाडि बढेका छौँ। सबैलाई चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हस् धन्यवाद। यहाँलाई जय होस्। दर्शकवृन्द, धर्म अध्यात्मभित्रका विविध विषयहरूको साथमा आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाहरूको आशा गरिरहेको छु। कला धर्म संस्कार संस्कृति संरक्षण अभियानमा यदि तपाईँहरू पनि कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने हामीलाई सम्झनुहोला। तपाईँका ती कार्यक्रमहरू, तपाईँका ती आवाजहरू अनि तपाईँ जन्मनु भएको पावन पवित्र क्षेत्र भोलिको ओमकार ध्वनि ओमकार सञ्चार बन्न सक्दछ। आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। यस कार्यक्रमप्रति अमूल्य सल्लाह सुझाव र प्रतिक्रियाहरूको आशा गर्दै बिदा चाहन्छु। कोटेश्वर महादेवले तपाईँ हामी सबैको कल्याण गरून्। हस्त नमस्कार। जय ओमकार।